मन्त्री हुँदाखेरि जुन जोश र जागरणका साथ अगाडि बढ्न खोजेका थिएँ, जुन कार्यक्रमहरू अगाडि सारेका थिएँ, जसरी मैले यो सार्वजनिक गरेको थिएँ, त्यो उद्देश्य पुरा गर्नको लागि जुन स्पिड मैले सम्हाल्न खोजेको थिएँ, त्यो स्पिडमा म काम गर्न पाइनँ। त्यसको मुख्य कारण कोरोना नै हो। यो कोभिड-19 को कारणबाट हाम्रो सम्पूर्ण काम कारवाहीहरू एकैचोटि ठ्याक्कै बन्द भयो है। त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो भयो। म मन्त्री भएको 1.5-2 महिना बुझ्दा बुझ्दै बित्यो, र त्यो बितिसकेपछि एक्सनमा जाँदाखेरि, एक्सनमा जाने बेलामा ठ्याक्कै यो कोरोना आइसकेपछि अहिलेसम्म कोरोनाको कारणबाट हाम्रो कार्य प्रगतिको उसमा कानुनी हिसाबमा, व्यवहारिक हिसाबमा हेर्ने हो भने हामीले टार्जेट मिट गरेका छौँ। यो प्रथम चौमासिकको आजै हाम्रो यो प्रगति विवरणको समीक्षा बैठक थियो। हामी त्यसलाई मूल्याङ्कन गर्दाखेरि निश्चित रूपमा सन्तोषजनक छ। प्रथम चौथा चौमासिकमा जुन प्रगतिको रेसियो हुनुपर्ने त्यो अरूभन्दा कम छैन। तर मेरो व्यक्तिगत हिसाबमा जुन रेसियोमा म अगाडि बढ्न खोजेको हो, त्यो रेसियोमा अगाडि बढ्न पाएको छैन, त्यो सत्य हो है। त्यसको कारण अरू केही पनि होइन, त्यसको कारण पहिलो कारण कोभिड-19, अर्को कारण हाम्रो भौतिक संरचनाको अभाव है, तेस्रो कारण म्यान पावरको पनि अभाव छ है। कतिपय ठाउँहरूमा जुन जस्तो ट्रेनिङ सेन्टरहरूमा हाम्रो जति दरबन्दी छ त्यो अनुसारको मान्छे छैन, र त्यो दरबन्दी अनुसारको मान्छे पनि पुग्दैन। अर्को कुरा के छ भने जति आवश्यकता छ त्यो अनुसारको दरबन्दी छैन है। त्यसैले यो म्यान पावरको अभाव र भौतिक संरचनाको कमजोर उपस्थिति र त्यसले गर्दाखेरि हामी त्यो चाहेको योजना अनुसार काम गरेका छैन। तथापि यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई एउटा युनिक ढङ्गले यो नेपाललाई, सम्पूर्ण नेपाल र नेपालीलाई एउटा मतलब समृद्ध नेपाल र सुखी नेपाली नेपाली बनाउने अभिभारा जुन कल्पना जुन राज्यले देखेको छ, जुन सपना राज्यले देखेको छ, त्यसलाई पुरा गराउन श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालय आफैमा पर्याप्त छ है। त त्यसको लागि जुन बाटो अख्तियार गरिएको छ त्यो बाटो एकदम राम्रो छ। त्यसको लागि हामीले श्रमिक सूचना ब्याङ्क खोल्यौँ। श्रमिक सूचना ब्याङ्क खोलिसकेपछि त्यसले देशभरिमा प्रत्येक वर्ष जुन मोटामोटी 5 लाख श्रमिकहरू बजारमा आउँछन् तिनीहरू सबैको रेकर्ड राख्ने, र त्यो श्रमिकहरू यो दर्ता भइसकेपछि त्यसलाई स्किलमा लैजाने, ट्रेनिङ दिने, र त्यो ट्रेनिङ दिँदाखेरि त्यो श्रमिक जुन सेक्टरमा जान खोजिरहेछ काम गर्न त्यसको लागि पर्याप्त जानकारी उसलाई हुनु पर्यो प्राविधिक रूपमा है। र त्यो बाहिर जान खोजेछ भने त्यो कुन देशमा जान खोजेछ, त्यो कुन कामको लागि जान खोजेछ, जुन देशमा जान खोजेछ त्यसको त्यो देशको बारेमा केही न्यूनतम रुल्स रेगुलेसनहरू उसले बुझ्नुपर्छ, र त्यसको अलावा त्यहाँ जुन कामको लागि जान लाग्छ त्यो कामको लागि प्राविधिक जानकारी दक्षता उसमै हुनुपर्दछ। गभर्मेन्ट अफ जापान र नेपालको बिचमा जुन सम्झौता भएको छ त्यो G2G लेभलमा टेकेर भएको छ है। जापानको मेकानिजम त्यसरी मिलेको छैन। जापानको चाहना के हुन्छ भने उसको त्यो रिक्रुटमेन्ट एजेन्सिजहरू थुप्रो हुन्छ, र रिक्रुटमेन्ट एजेन्सीले डिमान्डहरू ल्याउँछ र उसले त्यसरी दिने हो। गभर्मेन्टले त्यहाँ गरेर अरू अरू देशहरूसँग पनि जापानको त्यो ट्रेन्ड छैन। तर हामी विगतका दिनहरूमा कुन परिस्थितिमा हामीले सम्म एमओसी गऱ्यौँ त्यो चाहिँ G2G गऱ्यौँ। G2Gबाट अहिलेसम्म एउटा मान्छे पनि गएन होइन। त्यसैले अब सम्झौता त भइसक्यो, त्यो सम्झौतालाई टेकेर त्यो G2Gबाट जान सकिँदैन भने त्यस सम्झौताका भाषाहरू, शब्दहरू अध्ययन गर्ने र त्यहाँबाट अर्को कुनै वे आउट निकाल्न सकिन्छ भने है, यो रिक्रुटेड एजेन्सीहरू जुन छ त्यहाँ त्यससँग सम्बन्ध गाँसेर
नेपालबाट हामी कसरी पठाउन सक्छौँ, नेपाल सरकारले त्यस्तो रिक्रुटमेन्ट एजेन्सिजहरू जापानमा राख्न सक्छ कि सक्दैन, यस्ता अध्ययन गरेर एउटा कार्यविधि डेभलप गर भनेर मैले हराएको छु र त्यो अनुसार कार्यविधि बनेको छ। बैठक बस्यो नेपाल र जापानको टेक्निकल कमिटीहरूको र त्यो लाइनमा हामी बढिरहेछौँ, त्यो कमिटीहरू बढिरहेछ र मरिससँग पनि मेरो सम्झौता भएको छ मेरो कार्यकालमा, ब्रुनाईसँग पोल्यान्डसँग पनि सम्झौताहरू गर्दैछु, रोमानियासँग र यिनीहरूसँग कुरा गरेर युरोपतिर पनि मान्छे पठाउने नयाँ गन्तव्यको रूपमा, सुरक्षित गन्तव्यको रूपमा, एउटा हाइपे कन्ट्रीको रूपमा, व्यवस्थित कन्ट्रीहरूमा हामी पठायौँ भने खाडी मुल्कभन्दा रिस्क कम हुने र पेमेन्ट बढी हुने। आखिर लेबर गरेरै खाने हो, त्यो लेबर गरेर खाने हो भने 8 घन्टा काम गरेर 25 रुपियाँ खानुभन्दा 8 घन्टा काम गरेर 50 रुपियाँ खानेको ठाउँमा किन नजाने, 75 रुपियाँ खाने ठाउँमा किन नजाने। त्यसको लागि हामीहरूले एउटा नयाँ नयाँ व्यवस्थापनहरू गर्ने एउटा टिम बनाएछौँ, त्यो अध्ययन गर्दै नयाँ हिसाबमा नयाँ जोस नयाँ उत्साहका साथ हामी अगाडि बढाउँछौँ र त्यही सिलसिलामा तपाईँले उठाउनु भएको इजरायलको कुरा हो, इजरायलमा पनि त्यही फर्मुलामा हामीहरू अहिले 500 केयर गिभर पठाउँदैछौँ र केयर गिभर पनि सरकारले मागेको हो, त्यसैले यो G2G नै हुन्छ र यो अरू सम्झौताहरू सबै भइसक्यो। अब इजरायलको एम्बेसडर चेन्ज भएको छ, नयाँ एम्बेसडर भर्खर आउनु भएको छ र नयाँ एम्बेसडर र नेपाल सरकारको बिचमा तुरन्तै एग्रिमेन्ट गरेर त्यसको लागि भ्याकेन्सी निकालिदिने, वान्ट निकाल्ने र त्यो चाहने व्यक्तिहरू जानलाई हामीहरू तुरन्तै खोल्दैछौँ। कोरिया जानमा हामीले रोकेका छैनौँ, नेपाल सरकारले कुनै किसिमले रोकेका छैन, जस जो जो पास भएका छन् तिनीहरू जान पाउँछन् अहिले पनि, तर फ्लाइटै नभएपछि जाने हिँडेर त होइन है। अब त्यो कोरोनाको कारणबाट फ्लाइट रोकिएको छ है, अब कोरियन गभर्मेन्ट अलिकति कन्जर्भेटिभ के मामलामा छ भने यहाँको चार्टर फ्लाइट आउन नदिने र उनको प्लेन यहाँ ल्यान्ड नहुने है, हाम्रो प्लेन पनि त्यहाँ ल्यान्ड हुन नदिने र उनको प्लेन पनि यहाँ नआउने हो भने व्यक्तिहरू यो श्रमिकहरू चार्टर प्लेन गरेर जान खोजिरहेका थिए है, त्यो अहिले उनीहरूले रोकेको कारणबाट मात्रै रोकेको छ, हामीले रोकेका छैनौँ। जहाँ जहाँ कोरोना सहज हुँदै गयो त्यहाँ त्यहाँको डिमान्डहरू पनि बढ्दै गयो, अहिले भर्खर तपाईँले कतारको कुरा सुनिराख्नु भएको छ, कतारमा पनि डिमान्डहरू आइरहेछ होइन, अब आउन थाल्यो छ होइन, तर त्यो पनि लिगल वेमा होइन इलिगल वेमा भएको छ है, हामीले त्यसका इलिगल वेमा हुने काम कारबाहीलाई रोक्ने वातावरण बनाउँदैछौँ र त्यसलाई लिगल वेमा कसरी बनाउन सकिन्छ त्यो हामी कानुनी कानुनलाई टेकेर अगाडि बढ्ने उसमा छौँ। नेपाल र नेपाली युवा युवतीहरूलाई जो काम गर्न खोज्छ, जो श्रम गर्न खोज्छ, जो श्रम बेचेर खान चाहन्छ, तिनीहरूलाई सकभर नेपालमै रोजगारका अवसरहरू सिर्जना गर्ने, त्यसको नयाँ नयाँ कार्ययोजनाहरू बनाउने, नयाँ नयाँ किसिमले उनीहरूलाई सहयोग गरेर ब्याङ्किङ कारोबार मार्फत जोड्ने, त्यो भएन र उहाँहरू बाहिरै जान खोज्नुभयो भने बाध्यात्मक परिस्थिति नरहन दिने र स्वेच्छाले कोही मान्छे विदेशतिर जान खोज्छ भने त्यसलाई सुरक्षित गन्तव्यहरू खोजी गर्ने, यो खाडी मुल्कभन्दा बाहिर सुरक्षित गन्तव्यहरूमा हामी कति पठाउन सक्छौँ त्यसको लागि होमवर्कहरू भइरहेछ, हाम्रा टिमहरू वहाँ काम गरिरहेको छ। सबैको सबैभन्दा राम्रो ratopati.com